डन्ट फेट टु सब्सक्राइब नमस्कार नेपालगञ्ज न्युजमा तपाईँलाई स्वागत छ यो दृश्य प्रदेश पाँचको राजधानी बुटवलको हो बुटवलमा उपमहानगरपालिका स्तरीय निर्णयबाट बुटवल बजार उपमहानगरपालिका क्षेत्र पुरै लकडाउन गरिएको छ पूर्ण लकडाउन गरिएको बुटबल तुलनात्मक रूपमा आज अलि बढी खुकुलो देखिन्छ तर आज मात्रै रूपन्देहीमा सोह्रजना सङ्क्रमित थपिएका छन् जसमा बुटवाल उपमहानगरपालिकाकै चारजना कर्मचारी पनि पोजिटिभ देखिएका छन् बुटवालमा बढ्दो लकडाउन उल्लङ्घन खास सरकार गरी सरकारले नियमित उल्लङ्घन नियमित लकडाउन गरिरहँदा पनि लकडाउनको पालना गर्नेहरूमा समस्या थियो बढ्दो लापरवाही र अराजकताले बोटवाललाई यसरी गाँज्यो कि उपमहानगरपालिकाले लकडाउन घोषणा गर्न बाध्य भयो जसका कारण अहिले पनि बोटवाल जोखिम पूर्ण अवस्थामा देखिन्छ तपाईँको मास्क खै स्थानीय स्तरमा यस खालको सचेतना फैलाउनु पर्ने अवस्था छ अहिले पनि बिना मास्क बिना व्यक्ति व्यक्ति बिचको भौतिक दूरी बिना यात्रा गर्नेहरू या बजारमा देखिन्छन् तुलनात्मक रूपमा लकडाउनको घोषणापछि बजारको भीड़ स्वात्तै घटेको छ जबकि लकडाउन नगर्दा कोरोना छ र जस्तो अवस्था बुटवलको थियो पछिल्लो दुई दिन क्रमशः भिड कम भए पनि आजको दृश्य अलिक चहल पहलपूर्ण देखिन्छ स्थानीय स्तरमा मास्क लगाउन सचेतना फैलाउनेहरू पनि लागिरहेका छन् यसरी मास्क लगाउन आग्रह गर्दा अटेरी गर्नेहरूको अवस्था पनि उस्तै छ यस्ता अटेरलाई राज्यको कानुन बमोजिम कारवाही त होला नै तर जनस्तरबाट यो चेतना आवश्यक छ नेपाल न्युजको ने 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 रिपोर्ट